नमस्कार, यो खबर भित्रको खबर हो, म विवेक रेग्मी। दर्शकबिन, पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो सक्रियता निकै बढाएको छ। एकपछि अर्को गर्दै भ्रष्टाचार र अवैध काममा संलग्नहरू अख्तियारको फन्दामा परिरहेका छन्। यसै क्रममा बिहिबार राजधानीबाट घुस लिँदा लिँदै सरकारी कर्मचारी पक्राउ परेको खबर आएको छ। को हुन् ती कर्मचारी र कसरी अख्तियारको अङ्कुशमा परे उनीहरू, अनि के थियो उनीहरूको घुस लिने तरिका? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। घुस लिँदा लिँदै रङ्गे हात पक्राउ परेका सरकारी कर्मचारी। सक्रिय अख्तियार र घुस तरङ्गा। बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँका दुईवटा सरकारी कार्यालयमा छापा माऱ्यो र ती दुवै कार्यालयको घुस धन्दा पर्दाफाश गर्यो। अनामनगर स्थित भवन निर्माण तथा समार डिभिजन कार्यालयमा आयोजना प्रमुख सहित पाँचजना रङ्गे हात अख्तियारको फन्दामा परे। अख्तियारले बिहिबार नै विशेष भौतिक पूर्वाधार तथा क्षेत्र विकास आयोजना बबर महलमा पनि छापा माऱ्यो र त्यहाँबाट पनि दुईजना कर्मचारीलाई रङ्गे हात पक्राउ गर्यो। सुरुमा अनामनगर स्थित भवन निर्माण तथा समार डिभिजन कार्यालयको यो दृश्य। स्थान भवन निर्माण तथा सम्भार डिभिजन कार्यालय अनामनगर। समय दिउँसो 2:15 बजे। सेवाग्राहीको बाक्लै उपस्थिति भए पनि आम सर्वसाधारणको त्यति धेरै भिड नलाग्ने भवन निर्माण तथा सम्भार डिभिजन कार्यालय अनामनगरमा दिउँसो 1:00 फैला बैला मचियो। कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा टोली त्यहाँका कर्मचारीले पत्तै नपाई कार्यालय आइपुग्यो। त्यो पनि कार्यालयभित्रै घुस लिँदै गर्दाको अवस्थामा। हुन त यो कार्यालयमा कर्मचारीहरू पैसा लिएर काम गर्छन् भन्ने हल्ला नचलेको होइन। निर्माण सम्बन्धी काम मिलाइदिए बापत या काम गरिदिए बापत टेबुल मुनिबाट पैसा लेनदेन हुन्छ भन्ने हल्ला भए पनि बिहिबार यहाँ टेबलमाथि नै सरपष्ट पैसा देखियो। स्रोतका अनुसार ठेक्काको काम मिलाइदिए बापत यहाँका कर्मचारीले सामूहिक रूपमै पैसा माग्ने गर्थे। त्यसपछि यस सम्बन्धी उजुरी अख्तियारमा पुग्यो। सधैँ काम लिएर आउने एकजना व्यक्ति सेवाग्राहीकै रूपमा पुगे बिहिबार पनि। तर उनले यस दिनको सबै सेटिङ अख्तियारको योजना मुताबिक मिलाएका थिए। आफ्नो काम गरिदिए बापत दिने भनिएको 50,000 रुपियाँ लिएर कार्यालय पुगेका ती व्यक्तिले लेखा शाखामा कार्यरत उपसचिव सुरेश कृष्ण शर्मा, लेखा अधिकृत यद बहादुर तिमल सिन्हा र प्रशासन तर्फका शाखा अधिकृत रोशन कुमार कठायतलाई पूर्व निर्धारित आँकडा अनुसार रकम भागबन्डा गरिदिए। रकम पाएर मक्क परेका उनीहरूले सँगै अख्तियारले नजर लगाइरहेको छ भन्ने पत्तै पाएनन्। जब टेबलमा पैसा परेसँगै अख्तियारका कर्मचारी देखिए अनि फागाबाट खसे जस्तै भए उनीहरू। उनीहरू आफ्नो बचाउको प्रयास त गर्दै थिए, तर सबै यथार्थ प्रमाणहरूले बोलिरहेको थियो। कामसँग सम्बन्धित भएर चाहिँ यो दिएको त मैले मागेको छैन, मलाई दिए पनि छैन नि त सर। मैले माया भएको जिम्मेवारी के छ मेरो? प्रशासन सम्बन्धित, प्रशासन हेर्ने। फेरि यति थोरै पैसा दिएको रहेछ? खोइ सर, उसले दिएन दिएन थाहा छैन कति दियो भने थाहा छैन। अब 10,000 त के के कामले दिएको सर? मलाई केही पनि थाहा छैन। त्यहाँदेखि तिनचोटि मैले यहाँबाट उता त्यता ढोकाभित्र छिर्यो,
सर सरलाई एकछिन भेट्नु पर्ने भने मैले होइन नि उतै भेट्नु कहाँ भेट्नु पर्ने भेट्नु भने तिनचोटि त्यता पठाएर तिनजना हुनुहुन्छ यहाँ अनि त्यसैलाई च्याप्पो समातेर त्यसलाई समातेर गर्नु पर्थ्यो सर. अब के अरे ऊ त्यहाँ भर्याङमा जाँदा तिनचोटि फर्काइसकेपछि भर्याङमा जाँदाखेरि ल सर जबरजस्ती भनेर हात तानेर तर सबै यथार्थ प्रमाणहरूले बोलिरहेको थियो. अख्तियारले शाखा अधिकृतसँग बयान लिँदै गर्दा आइपुगेकी उनकी श्रीमतीको अभिव्यक्ति पनि चाखलाग्दो थियो. कहिले उनी आफ्नो श्रीमानलाई गाली गर्दै थिइन् त कहिले फसाउने प्रयास गरिएको भन्दै आक्रोश पोख्दै थिए. उनीहरूले जति नै बचाउको प्रयास गरे पनि प्रमाण सहित त्यो पनि रङ्गे हात फेला पारेको अख्तियारले उनीहरूलाई छाड्ने कुरै भएन. केही बेरको कानुनी औपचारिकता र प्रक्रियापछि उनीहरूले लिएको कुल 50,000 रुपियाँ सहित उनीहरूलाई अख्तियारले नियन्त्रणमा लियो. भवन निर्माण तथा समार कार्यालयमा भएको घुसको सेटिङबारे पहिले नै जानकारी पाएको अख्तियार त्यसलाई प्रमाणित गरेपछि अर्को कार्यालयमा पनि पुग्यो. कारण त्यहाँको भ्रष्टाचारको बारेमा पनि अख्तियारलाई राम्रोसँग थाहा थियो. भौतिक पूर्वाधार तथा क्षेत्र विकास आयोजना बबर महलमा के देखियो त्यो देखाउन अघि एक किसिमको विश्राम. दर्शकवृन्द, नागरिकको सेवाको लागि खडा गरिएका सरकारी कार्यालय नागरिकलाई सेवाको नाममा शास्ति दिन्छन् र ती अड्डाहरूमा हदैसम्मको भ्रष्टाचार हुन्छ भन्ने कुरा हाम्रो लागि नौलो विषय होइन. सानोभन्दा सानो काम गर्न पनि कर्मचारीलाई खुसी पार्नुपर्छ र कर्मचारी खुसी पार्न अवैध रूपमा पैसा दिनुपर्छ. हुन त त्यसरी घुस दिनेहरूले पनि कानुनी नजरमा अपराध गरेका हुन्छन् तर घुस नदिए काम नै नबन्ने भएपछि कसको के लाग्छ र हो. त्यस्तै केही कमाउ अड्डाहरू जहाँ हक्का हक्की घुस मागिन्छ नागरिकको काम गरिदिए बापत. भवन निर्माण तथा सम्भार कार्यालय अनाम नगरमा देखिएको लाज मर्दो दृश्य हामीले तपाईँलाई देखाइसक्यौँ. त्यस लगत्तै भौतिक पूर्वाधार तथा क्षेत्र विकास आयोजना बबर महलमा देखिएको यो अर्को लाज मर्दो दृश्य. उनी दीपा श्रेष्ठ, इन्जिनियर भौतिक पूर्वाधार तथा क्षेत्र विकास आयोजना बबर महल. उनी आफ्नो कार्यकक्षमै छिन् र वरिपरि अरू हल्लाखल्ला छ. उनी निकै तनावमा देखिन्छन्. सायद के गरौँ र कसो गरौँ भइरहेछौँ. उनको कार्यकक्षमै छन् अख्तियारका अधिकारी र संसार कर्मीहरू पनि. धेरैले उनलाई सोधिरहेका छन् यो पैसा कस्तो किन लिनुभयो. दीपा बोल्दा बोल्दै अल्मलिन र कुरा खुस्काइहालिन् कमिसनको पैसा. टेबुलमा नोटको बिटु छ, त्यहाँ रु 40,000 छ. राम भन्ने मान्छे कस्तो फटा रहेछ. उनी अरू के भन्दै थिए. उता अख्तियारका अधिकारी घुस लिएको पैसा र आफूहरूले जुटाएको प्रमाणको रुजु गर्दै थिए. एकाउन्न बाह्र
अब आए तपाईँको उतापट्टि छ अख्तियारले रङ्गेहात पक्राउ गरिसकेपछि उनी निकै तनावमा देखिन्। घरिघरि त्यो राम बन्ने मान्छे भन्दै बरबराइरहिन् अनि अन्तमा कुरा खोलिन् खास कुरो के हो। मेरो खुसीले दिँदा पनि 10% दिन्छ। अब उसले उनीहरूले त्यसरी बोलाएर दिएर त हामीलाई गर्न मिल्दैन नि, त्यसो हुन्छ त खायो भने त्यस्तो नजा त्यस्तो त्यहाँ बोलाएर त्यस्तो गरेको म त काम नदिनु भएन। मैले घर फर्किन लाग्थेँ, उसलाई नै बोलाएर बोलाएर मान्छे खत्तम रहेछ। सोना दिइराख्ने भएको भएर तपाईँलाई फर्केर त्यही त होइन नि, अब काम हिसाबले दियो अलिअलि हामीले लियो, अब त्यो मतलब भएन नि त्यस्तो त। अब त्यही भएर मैले अब हामीले त्यस्तो उहिले गरेकै होइन, अनि त्यही त ऊ चिनिराखेको मान्छेले बताउनु भयो, अरू भएको भए त आउँदैन। चिनिराखिन्छ जस्तो संस्कार गरिराखेको भयो त्यही हिसाब त हो। एकैछिनपछि अख्तियारका अधिकारी र सञ्चारकर्मी आयोजना प्रमुख कुमानन्द अधिकारीतर्फ मोडिए। उनी पनि निकै हताशमा देखिन्थे। अख्तियारले भर्खरै उनीलाई 40,000 घुससँगै रङ्गेहात पक्राउ गरेको थियो। प्रयोजन केही पनि होइन, मान्छे इन्ट्री गर्यो, मलाई यो फसाउने चाहिँ चाल रचिएको हो, यहाँ केही पनि नभनिकन यो पैसा राखो सर पछि पो गरौँला भनेर भन्दा उसले दिएर दियो। अब किन दियो कसो दियो मलाई थाहा। उतापट्टिको म्याडमले त 10% हाम्रो नियमित कमिसन आउँथ्यो, त्यही कमिसन उहाँले दिनुभयो भन्नुभयो। तपाईँलाई त्यस्तो होइन, त्यो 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 चाहिँ अब मलाई त्यो लाग्दैन, तर उहाँले चाहिँ यति हतार गरेर गएर दिनुभयो पैसा र यति हतार निस्किनु भयो, मलाई शङ्का चाहिँ लागेको थियो। तर अब त्यसलाई चाहिँ मैले यसरी ल्याउनुहोस् उसरी ल्याउनुहोस् भनेर पनि भनेको छैन, त्यो उहाँले एकदम यो एकदम सुनियोजित तरिकाले उहाँले फसाउने चाहिँ नियत गरेको। तपाईँले किन लिनुभएको होइन, यस्तो गरेर हिसाब यसो गर्नु छ चाहिँ भन्दा यसो गरेर गइसकेपछि अनि त्यहाँ तुरुन्तै त उहाँबाट आइसक्नु भयो, अनि मैले भन्न पनि पाएन, उहाँ यति छिटो निस्किनु भयो, यति हतार मोडमा हुनुहुन्थ्यो। अब यो चाहिँ एकदमै फसाउने नियतले गरिएको। उनी एकतन्ते भन्दैछन्, यो सब नियोजित हो र मलाई फसाउन खोजिएको, यसमा मेरो कुनै कसुर छैन। के हो कसरी मैले काउन्ट पनि गरेको थिएँ, उहाँले आएकै काउन्ट गरेँ। होइन, तपाईँहरूसँग चाहिँ कस्तो हुने, यो सधैँ ल्याएर दिने प्रचलन छ नि, यो प्रचलन थियो कि थियो? त्यस्तो प्रचलन हुँदैन, त्यस्तो प्रचलन पनि हुँदैन, त्यो प्रचलन भन्ने अब कसैले। यो त एकदम तपाईँको के हो भने मलाई एकदम लागिरहेको छ, उनीहरूले पुरा प्लान गरेर उनीहरूले काम पाएन, पहिलो साल काम पाए, आएको साल काम पाएनन्, त्यसको लिस्ट चाहिँ कतै पोख्ने माध्यम चाहिँ यिनीहरूले यो बनाएको होइन, कम्ती छैन। जस्तो पैसा तपाईँको लिनु त गल्ती थियो नि, तपाईँले किन यो पैसा इन्कार गर्न सक्नुहुन्न? होइन, यसो भने मैले के हो भनेर सोद्धा सोध्दै उस पाट्टै हिँड्नु, यहाँबाट निस्किनु र के हो भनेर भन्न सक्छ। अब झन् त्यतिकै देखाउँदाखेरि त सर के हो यो पैसा लागेर टेबलमा फाल्दाखेरि भन्दाखेरि ऊ हिँडेर सर यसो यसो म चाहिँ गर्नुपर्ने पछि आउँछु भनेर फाट्टै निस्क्यो। उहाँहरू पनि ट्याक्स पस्नु मैले काउन्ट पनि गरेको छु। अधिकारी भन्दैछन्, मैले गर्न त भ्याएको छैन कति छ भन्ने कुरा। उनी निकै आत्तिएको स्वरमा भनिरहेका छन् मलाई फसाउन खोजे। यहाँ यसरी नोटका बिटा लेनदेनको कुरा त प्रचलन जस्तै भइसकेको कुरा इन्जिनियर दिपाको कुराबाट स्पष्ट हुन्छ। जस्तो कि यो जुन पैसा यो उहाँ एकजना इन्जिनियर साहबले पनि भन्नुभयो कि त्यो त पैसा लिनु त प्रचलन नै थियो, हामीले यो अगाडि पनि लिन्थ्यौँ, खुसीले दिने गरेको थियो, त्यही अनुसार हाम्रो पनि यो त लिएको हो, हामीले यसमा नाइनास्ती गर्न मिल्दैन भन्नुभएको। तपाईँहरूले पनि यस्तो लिने प्रचलन थियो? होइन होइन, त्यो प्रचलन चलन मलाई थाहा छैन, उहाँले आफ्नो के हिसाबले भन्नुभयो, उहाँले आफै दिनु गर्ने हो, त्यो प्रचलन पनि छैन, रुल पनि छैन, केही पनि छैन होइन। त्यो कसरी उहाँले दिनु, त्यो उहाँको जिम्मेवारी हो, मैला चाहिँ त्यो प्रचलन भएको जस्तो त्यो कुनै त्यो लिखित प्रस्ताव पनि हो नि, केही पनि होइन। होइन, हाकिमलाई बुझाउनु पर्छ, सबै कुरा हाकिमले लिनुहुन्छ, सबै कुरा हामीले त हाकिमलाई बुझाउनु पर्छ भन्नेसम्म उहाँको जवाब होइन। त्यस्तो त अब तपाईँहरूले लिनुहुन्छ, आफ्नो आफ्नो सुरले चाहिँ आफ्नो पत्नी हिसाबले जे भरि नै हुन्छ भनेर भन्ने नि जे भरि नै भयो होइन। तर चाहिँ त्यो एकदम एकदम गलत कुरो हो, त्यो कुनै त्यस्तो चाहिँ सिद्धान्त छ, यसको सेटअप भएको कुरा केही पनि होइन। उहाँले नितान्त रूपले काम नपाएर चाहिँ उहाँले त्यो आफ्नो पोख्नु भएको हो। सरकारी कार्यालय अनि सरकारी कर्मचारी मध्येकै उदाहरण हुन् यिनीहरू। सबै यस्तै भन्न खोजिएको होइन, तर यस्तै यस्तै मौलाइरहेको छ नागरिकको पसिनाको मोलमाथि। यो त देखिएको एउटा उदाहरण हो, एक सचेत नागरिकले अख्तियारमा उजुर गरेपछि फेला परेको तथ्य हो। यसरी नेपथ्यमा हुर्किएको कालो धन्दा कति होला?
पछिल्लो समय सक्रिय बनेको अख्तियार बिहिबार औसत भन्दा बढी सक्रिय देखियो। भवन निर्माण तथा सम्भार डिभिजन कार्यालय र विशेष भौतिक पूर्वाधार तथा क्षेत्र विकास आयोजनामा छापा मारिएको मात्र होइन, बिहिबार नै अख्तियार वीर अस्पताल पुग्यो, पर्यटन बोर्डमा पनि छापा मार्यो अनि प्रहरी नायक महानिरीक्षक गोपाल भण्डारीलाई निलम्बन गर्न निर्देशन पनि दियो। थप चर्चा गर्छौँ तर यो विश्राम पछि। दर्शकवृन्द, बिहिबार अख्तियारको सक्रियता औसत भन्दा बढी देखियो। अख्तियारले एकै दिन काठमाडौँ स्थित विभिन्न सरकारी कार्यालयमा छापामारी कर्मचारीलाई नियन्त्रणमा लिएको छ। सहरी विकास मन्त्रालय अन्तर्गतका दुईवटा कार्यालयमा घुस लिँदै गरेका कर्मचारीलाई रङ्गे हात पक्राउ गरेको अख्तियार बिहिबार नै वीर अस्पताल पुग्यो र अस्पताल सञ्चालन गर्न निर्देशन दियो। त्यसै गरी रकम हिनामिना भएको भन्दै परेको उजुरीको आधारमा पर्यटन बोर्डमा पनि छापा मार्यो अख्तियारले अनि रकम हिनामिना गरेको आरोप लागेका प्रहरी नायक महानिरीक्षक गोपाल भण्डारीलाई निलम्बन गर्न निर्देशन पनि दियो। बिहिबार दिउँसो अख्तियारका कर्मचारीको टोली भवन निर्माण तथा समाहार डिभिजन कार्यालय अनामनगरमा छिर्यो र घुस लिँदा लिँदै उपसचिव सुरेश कृष्ण शर्मा, लेखा अधिकृत यद बहादुर तिमल सिन्हा र शाखा अधिकृत रोशन कुमार खटायतलाई पक्राउ गर्यो। त्यसको केही छिनपछि सहरी विकास मन्त्रालय अन्तर्गतको विशेष भौतिक पूर्वाधार तथा क्षेत्र विकास आयोजना बबर महल पस्यो अनि त्यहाँ पनि 40,000 घुस लिँदा लिँदै रङ्गेहात पक्राउ परे आयोजना प्रमुख कुमानन्द अधिकारी र इन्जिनियर दिपा श्रेष्ठ। जगन्नाथ मन्दिर निर्माणको क्रममा सेवाग्राहीले दिएको सूचनाको आधारमा चाहिँ लिँदैछन् भन्ने सूचनाको आधारमा हामी विशेष टोली आएको हो, अख्तियारले पठाएको हो होइन, अनि त्यसपछि घुस लिँदा लिँदै आयोजना प्रमुख र बिना दिपा श्रेष्ठ इन्जिनियर चाहिँ एकजनाको शरीरबाट, प्रमुखको शरीरबाट र उहाँको चाहिँ ब्यागबाट रकम पठाएको। कति रकम जान्नुभयो? अब त्यहाँ गर्दाखेरि 40,000 दुवैमा। त्यस्तै अख्तियारका अधिकारीहरू बिहिबार नै वीर अस्पताल समेत पुगे। नागरिकको स्वास्थ्यसँग वीरले गरेको खेलवाडको पराकाष्ठा चलिरहेको छ अहिले। एकातिर अस्त व्यस्त प्रशासन समयले नसक्नुको अवस्था अनि अर्कोतिर चलिरहेको चिकित्सकको आन्दोलनका बीच अख्तियारका कर्मचारी वीर पुगेर प्रशासनिक सुधारको लागि निर्देशन दिएका छन्। जो व्यक्तिले जहाँ जे जस्तो अवस्थामा रहेर चाहिँ आफ्ना चाहिँ मागहरू प्रस्तुत गर्दछ त्यसबाट चाहिँ आम सर्वसाधारणले चाहिँ प्राप्त गर्ने सेवा सुविधामा किञ्चित मात्र पनि चाहिँ असर नपरोस् भन्ने उद्देश्यका साथ र त्यो व्यवस्था मिलाउने त्यसलाई चाहिँ व्यवहारिक हिसाबबाट पनि समाधानको चाहिँ निकास निकाल्नका निम्ति आज हामी चाहिँ यहाँ आएर केही छलफलहरू गर्यौँ। आगामी दिनमा वीर अस्पतालबाट चाहिँ सेवा प्राप्त गर्ने चाहिँ आम जनताले चाहिँ प्राप्त गर्ने सेवालाई सुचारू गराउनका निम्ति पछिल्लो समय आर्थिक अनियमितताले अस्त व्यस्त बनेको पर्यटन बोर्डमा पनि बिहिबार नै अख्तियार छिर्यो र त्यहाँको अव्यवस्थाको बारेमा जानकारी लिएको छ। मुलुकको पर्यटन क्षेत्रको प्रवर्धन गर्ने निकाय अनेकन विवादका कारण आफै धराशायी बन्दै गएको छ। यता अख्तियारले प्रहरी नायब महानिरीक्षक गोपाल भण्डारीलाई पनि निलम्बन गर्न गृह मन्त्रालयलाई सिफारिस गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख रहँदा आर्थिक हिनामिना गरेको आरोपमा प्रहरी नायब महानिरीक्षक भण्डारीलाई निलम्बन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको हो। भण्डारीमाथि विमानस्थल सुरक्षा प्रमुख हुँदा सेवाग्राहीबाट 1,00,000 भारतीय रुपियाँ, 7 ल्यापटप, 5 आइफोन र 2,50,000 रुपियाँ बराबरको मोबाइल रिचार्ज कार्ड लिएको आरोपमा अख्तियारले छानबिन गरिरहेको थियो। यसरी बदमासी मौलाइरहेका ठाउँमा अख्तियारको उपस्थिति सराहनीय छ र आम नागरिकमा यसले एउटा आशाको सञ्चार पनि जगाएको छ। सबैको चाहना हो अख्तियार कुनै मौसमी रूपमा नदेखियोस् र निरन्तर यस्ता नेपथ्यमा हुर्किरहेका बदनियतपूर्ण क्रियाकलापलाई निरुत्साहित गर्न आफ्नो सक्रियता हर समय बढाइरहोस्। जे होस्, पछिल्ला दिनहरूमा अख्तियारको काम आशलाग्दो देखिएको छ तर थालेको कामलाई टुङ्गोमा पुर्याउनु र नागरिकका मनमा अख्तियारको अपेक्षित छवि स्थापित गराउनु अझै पनि कम चुनौतीपूर्ण छैन।
यद्यपि लामो रिक्ततापछि नेतृत्व पाएको अख्तियारले नागरिकको अपेक्षा अनुसार काम गर्ने जुन प्रतिबद्धता व्यक्त गरेको थियो त्यो साँच्चै पूरा गर्दैछ जस्तो आभास मिलिरहेको छ। र आम नागरिक अख्तियारको यो सक्रियता अझै रफ्तारमा अघि बढेको हेर्न चाहिरहेका छन्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।